नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। हदम्यादकै कारण न्यायबाट वञ्चित गरिनु अन्यायपूर्ण हुने महिला तथा सामाजिक समितिको ठहर। नीतिगत स्पष्टता गरेर मात्रै सुन्दरी प्रतियोगिता सञ्चालन गर्न दिन निर्देशन। अन्तिम समयमा हुँदा मतदातासम्म सन्देश पुर्याउन कठिनाई भएको गठबन्धनबारे काङ्ग्रेसको निष्कर्ष। काठमाडौँ लगायत केही ठाउँको परिणामलाई लिएर पार्टी कमजोर भए भन्न नमिल्ने तर्क। 6 मध्ये 5 महानगरपालिकाको मतगणना जारी। काठमाडौँमा बालेन, भरतपुरमा रेणु र पोखरामा धनराज आचार्यको अग्रता कायमै। काङ्ग्रेसले 321 पालिका जित्दा एमाले 179 पालिकामा विजयी। अफगानिस्तानमा अनुहार छोपेर देखा परे टिभी कार्यक्रमका महिला प्रस्तोता। नयाँ नियम इस्लामको हिस्सा नभएको उल्लेख। पुरुषहरूले पनि मास्क लगाएर जनाए ऐक्यबद्धता। र एभरेस्ट प्रिमियर लिगलाई मान्यता नदिए क्यानको सम्पूर्ण कार्यक्रम बहिष्कार गर्ने 6 फ्रेन्चाइज टोलीको चेतावनी। नयाँ प्रतियोगितालाई मान्यता दिएर आफूहरूको भविष्य अन्धकार बनाएको आरोप। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिले हदम्यादकै कारण न्यायबाट वञ्चित गरिनु अन्यायपूर्ण हुने ठहर गरेको छ। समितिको सोमबार बसेको बैठकमा यौन हिंसा दुर्व्यवहार सम्बन्धी विद्यमान कानूनी हदम्यादको व्यवस्था एवं घटना विशेषमा हदम्यादकै कारण न्याय प्राप्त गर्न कठिन हुन सक्ने अवस्था सम्बन्धी कार्यसूचीमाथि छलफल गरिएको थियो। बैठकपछि समितिले 5 वटा निर्णय गरेको छ। कानूनको प्रथम दृष्टिमै कुनै न कुनै कारण पीडित अन्यायमा परेको देखिने आधार रहेमा हदम्यादकै कारण न्यायबाट वञ्चित गरिनु अन्यायपूर्ण हुन्छ, समितिको निर्णयमा भनिएको छ। समितिले महिला हिंसा विरुद्धका उजुरी मुद्दाहरूलाई उच्च प्राथमिकता दिई द्रुत मार्ग मार्फत शीघ्र न्याय प्राप्ति हुने अवस्था सिर्जना गर्न, पीडितलाई संरक्षण एवं मनोपरामर्श उपलब्ध गराउन निर्देशन दिएको छ। महिला हिंसा विरुद्ध उजुरी मुद्दाहरूलाई उच्च प्राथमिकता दिई द्रुत मार्ग मार्फत शीघ्र न्याय प्राप्ति हुने अवस्था सिर्जना गर्न, पीडितलाई संरक्षण एवं मनोपरामर्श उपलब्ध गराउन समिति नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय निर्देशन गर्दछ। यस्तै समितिले सुन्दरी प्रतियोगिताको आडमा बलात्कार भएको घटना सार्वजनिक भइरहेको परिप्रेक्ष्यमा नीतिगत स्पष्टता कायम गर्न निर्देशन दिएको छ। विभिन्न नाममा हुने सुन्दरता, मोडलिङ सम्बद्ध प्रतियोगिताहरू र मनोरञ्जन क्षेत्रमा संलग्न विविध वर्ग र प्रवर्गमा आधारित कुनै पनि प्रकारका सौन्दर्यता सम्बद्ध प्रतिस्पर्धात्मक कार्यक्रम सम्बन्धमा विस्तृत छलफल गरी शीघ्र नीतिगत स्पष्टता कायम गराएर मात्र सञ्चालन गर्न दिन समितिको यो बैठक नेपाल सरकार गृह मन्त्रालयलाई निर्देश गर्दछ, समितिको निर्णयमा भनिएको छ। सुन्दरता, मोडलिङ र मनोरञ्जन क्षेत्रमा विविध वर्ग र प्रवर्ग, उमेर, जात, योग्यता वा सञ्चालन हुने सुन्दरी प्रतियोगिता तथा सौन्दर्य प्रतिस्पर्धालाई व्यवस्थित गर्न तत्काल नियम बनाई व्यवस्थित गर्न समितिको यो बैठक नेपाल सरकार गृह मन्त्रालयलाई निर्देशन गर्दछ। बलात्कार तथा यौन हिंसाको आरोपमा पक्राउ परेका मोडेल भिसाज कन्सल्टेन्सीका सञ्चालक मनोज पाण्डेलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँले सोमबार पाण्डेलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। यो सँगै पाण्डे विरुद्ध यौन हिंसा र मानव बेचबिखन तथा ओसार पसार गरी 2 वटा मुद्दामा अनुसन्धान हुने भएको छ। 8 वर्ष अघि एक किशोरीलाई बलात्कार गरेको आरोपमा पाण्डे गत शनिबार पक्राउ परेका थिए। एक किशोरीले 8 वर्ष अघि सन् 2014मा भएको एक सौन्दर्य प्रतियोगितामा आफूमाथि बलात्कार भएको सार्वजनिक गरेकी थिइन्। प्रतियोगिता सम्पन्न भएपछि सक्सेस पार्टीका नाममा आयोजक मध्येका एक पाण्डेले पेय पदार्थमा नशालु पदार्थ मिसाई खुवाएर बेहोस बनाई बलात्कार गरेको पीडितको दाबी छ। पाण्डे पक्राउ परेपछि उनीबाट पीडित भएको भन्दै प्रहरीको सम्पर्कमा पुगेकी अर्की एक किशोरीले सोमबार जिल्ला प्रहरी परिसर काठमाडौँमा पाण्डे विरुद्ध जाहेरी दिएकी छिन्। ती किशोरीले यौन हिंसाको जाहेरी दिएकी छिन्। नेपाली काङ्ग्रेसले स्थानीय तहको निर्वाचनमा गठबन्धन गर्ने निर्णय अन्तिम समयमा हुँदा यसको सन्देश मतदातासम्म पुर्याउन कठिन भएको निष्कर्ष निकालेको छ। स्थानीय तह निर्वाचन 2079 को समीक्षा गर्दै काङ्ग्रेसले गठबन्धनका सम्बन्धमा यस्तो निष्कर्ष निकालेको हो। प्रवक्ता एवं स्थानीय तह निर्वाचन केन्द्रीय प्रचार प्रसार समिति संयोजक डाक्टर प्रकाश शरण महतले पत्रकार सम्मेलन गर्दै यस्तो बताएका हुन्। पत्रकार सम्मेलनपछि जारी प्रेस वक्तव्यमा 5 दल बीच भएको
तालमेल समग्रमा सफल भएको जनाइएको छ। प्रेस वक्तव्यमा भनिएको छ, गठबन्धनका सन्दर्भमा निर्णय अन्तिम समयमा हुँदा यसको सन्देश मतदाता समक्ष पुर्याउन भएको कठिनाइले केही समस्या आए तापनि समग्रमा स्थानीय तहको निर्वाचनमा 5 दल बीचमा भएको तालमेल सफल भएको हाम्रो निष्कर्ष छ। यो स्थानीय तहको निर्वाचनमा पनि यो गठबन्धनको प्रक्रियालाई निर्वाचनमा पनि अगाडि लाने 5 दलको निर्णय अनुसार हामीले कतिपय ठाउँमा तालमेल पनि गर्यौं र समग्रमा यो निर्वाचनको परिणाम हामीले सन्तोषजनक रूपमा लिएका छौं। नेपाली कांग्रेस आफैले पनि यो निर्वाचनमा धेरै ठूलो सफलता हासिल गरेको छ र तालमेल सहित हामीले निर्वाचनको परिणामलाई हेर्ने हो भने पनि सहयोगी दलहरूले पनि उल्लेख्य सफलता हासिल गरेको हामीले महसुस गरेको छौं। कांग्रेसले आफूहरूको पक्षमा सन्तोषजनक नतिजा आएको निष्कर्ष समेत निकालेको छ। यद्यपि केही ठाउँमा अन्तर्घात भएका कारण हानि भएको उसको बुझाइ छ। प्रवक्ता महतले काठमाडौँ लगायतका केही ठाउँमा स्वतन्त्र उम्मेद्वारले ल्याएको मत परिणामलाई लिएर पार्टी नै कमजोर भए भन्न नमिल्ने बताए। सोमबार पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा उनले पार्टी कमजोर नभएको बताए। उनले किन दलसँग मतदाता असन्तुष्ट छन् भन्ने विषयमा नेपाली कांग्रेसले अध्ययन गर्ने पनि बताएका छन्। प्रवक्ता महतले पार्टीभित्र अन्तर्घातको समस्या कायमै रहेको बताए। अन्तर्घात नभएको भए कांग्रेसले 400 नजिक स्थानीय तहमा जित हासिल गर्न सक्ने महतको तर्क छ। उनले अहिलेको परिणामलाई सन्तोषजनक र सकारात्मक मान्नुपर्ने बताएका छन्। काठमाडौँ महानगरपालिकामा एकीकृत समाजवादीको तर्फबाट उपमेयरको उम्मेद्वार बनेका रामेश्वर श्रेष्ठले दोहोर्याएर मतगणना गर्न माग गरेका छन्। उनले निर्वाचन अधिकृतको कार्यालयमा निवेदन दिएका हुन्। उम्मेद्वार नभएको निर्वाचन चिन्हमा मात्र मत सङ्केत गरिएको मतपत्रलाई सो पदको हदसम्म मात्र बदर गर्नुपर्नेमा प्रतिस्पर्धी उम्मेद्वार नै नभएका कलम र रुख चिन्हमा मत सङ्केत भए पनि आफू उम्मेद्वार भएको कलम चिन्हको मत सङ्केतलाई समेत बदर गरी गणना गरेको र यसबाट मत परिणाममा असर परी उपविजेता हुने उम्मेद्वारले जित्ने र जित्ने उम्मेद्वारले हार्ने अवस्थाको गणितीय अवस्था देखा परेको निवेदनमा उनले उल्लेख गरेका छन्। काठमाडौँमा ठूलो संख्यामा मत बदर भएको छ। श्रेष्ठले निवेदनमा प्रतिस्पर्धी उम्मेद्वार नै नभएका कलम र रुख चिन्हमा मत सङ्केत भएका मतपत्रमा आफू उम्मेद्वार भएको कलम चिन्हको मत सङ्केतलाई सदरमानी स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 52 बमोजिम तत्काल दोहोर्याई मतगणना गरी गणना हुन बाँकी मतपत्र समेत यसै कानूनी आधारमा गणना हुन मतदान अधिकृतलाई आदेश गरी पाऊँ भनेका छन्। काठमाडौँ महानगरपालिकाको मतगणनाको सुरुवातदेखि नै श्रेष्ठ पछि पर्दै आएका छन्। उनको प्रतिस्पर्धी एमालेकी सुनिता डङ्गोल भन्दा उनको मत 1/3 छ। अहिलेसम्म देशका 6 महानगरमध्ये विराटनगर महानगरपालिकाको मात्रै नतिजा सार्वजनिक भएको छ। विराटनगरमा मेयरमा नेपाली कांग्रेसका नागेश कोइराला र उपमेयरमा नेकपा एमालेकी शिल्पा कार्की विजयी भइसकेका छन्। तर अन्य 5 वटा महानगरको मतगणना भने जारी नै छ। काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन शाहले 46,966 मतका साथ आफ्नो अग्रता कायमै राखेका छन्। उनलाई कांग्रेसकी सिर्जना सिंहले 28,141 र एमालेका केशव स्थापितले 27,286 मतका साथ पछ्याइरहेका छन्। यस्तै ललितपुर महानगरपालिकामा एमालेका हरिकृष्ण व्यञ्जनकारलाई पछाडि छाड्दै कांग्रेस उम्मेद्वार श्रीबाबु महर्जनको अग्रता कायमै छ। त्यस्तै भरतपुर महानगरपालिकामा माओवादी केन्द्रकी रेणु दाहालले 46,255 मत ल्याउँदा नेकपा एमालेका विजय सुवेदीले 35,245 मत ल्याएका छन्। वीरगञ्ज महानगरपालिकामा जनता समाजवादी पार्टीका राजेश मान सिंहको अग्रता कायमै छ। उनलाई नेकपा एमालेका विजय कुमार साराबागीले पछ्याइरहेका छन्। यसैगरी पोखरा महानगरपालिकामा एकीकृत समाजवादीका धनराज आचार्यको अग्रता कायमै छ। आचार्यलाई एमालेका कृष्ण थापाले पछ्याएका छन्। यस्तै स्थानीय तहको निर्वाचनमा अहिलेसम्म सार्वजनिक मत परिणाम अनुसार नेपाली कांग्रेसले 221 पालिकामा जित हात पारेको छ। यस्तै नेकपा एमाले 179 पालिकामा विजय भएको छ। माओवादी केन्द्रले 120 पालिकामा जित हात पार्दा एकीकृत समाजवादीले 18 पालिका जितेको छ। यसैगरी अन्यले 29 पालिका जितेका छन्। यसैगरी नेपाली कांग्रेस 5 पालिकामा अगाडि रहेको छ भने नेकपा एमाले 6 पालिकामा अगाडि छ। नेकपा माओवादी केन्द्र 2 पालिकामा अग्रस्थानमा रहँदा एकीकृत समाजवादीले 1 पालिकामा अग्रता कायम राखेको छ। यसैगरी जनता समाजवादी पार्टी नेपालले 29 पालिका जित्दा 3 पालिकामा अघि रहेको छ। लोकतान्त्रिक समाजवादी नेपालले 15 पालिका जित्दा 1 पालिकामा अगाडि रहेको छ। 2 पालिकामा भने स्वतन्त्र लगायत अन्य पार्टी अगाडि रहेका छन्। लन्डनको ऐतिहासिक ट्राफलगर स्क्वायरमा आइतबार एक भव्य समारोहका बीच 2566औं बुद्ध जयन्ती मनाइएको छ।
बुद्ध फाउन्डेसन युके, बेलायत स्थित नेपाली राजदूतावास, गैर-आवासीय नेपाली सङ्घ, नेपाल पर्यटन बोर्ड लगायतको सहकार्यमा आयोजित कार्यक्रममा भगवान बुद्धको शोभायात्रा निकालिएको थियो। कार्यक्रममा नेपालको संस्कृति दर्शाउने शेर्पा नाच, मञ्जुश्री नाच, लाखे नाच, थारू नाच प्रस्तुत गरिएका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले सगरमाथा, गौतम बुद्ध र पशुपतिनाथले नेपाललाई विश्वभर चिनाएको बताए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको हालैको लुम्बिनी भ्रमणले भगवान बुद्धको जन्मस्थलबारे विश्वभर छरिएको भ्रम समाप्त भएको उनको भनाइ थियो। कार्यक्रमलाई बौद्ध गुरु स्याल्पा तेन्जिङ रिम्पोछे, प्रदेश 1 का आन्तरिक मामिला तथा कानून मन्त्री केदार कार्की, बेलायतका लागि नेपाली राजदूत ज्ञानचन्द्र आचार्य, बेलायतका लागि भारत तथा श्रीलङ्काका उच्चायुक्तहरू, गैर-आवासीय नेपाली सङ्घका अध्यक्ष खुल आचार्य, नेपाल पर्यटन बोर्डका मानार्थ प्रतिनिधि महन्त श्रेष्ठ लगायतले सम्बोधन गर्दै भगवान बुद्धको सन्देश अहिले अरू बढी सान्दर्भिक भएको बताएका थिए। समारोहमा ब्रिटिस सांसद वीरेन्द्र शर्मा, विभिन्न काउन्सिलमा निर्वाचित नेपाली मूलका मेयर तथा काउन्सिलरहरूको उपस्थिति थियो। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा टिभी कार्यक्रम प्रस्तुत गर्ने महिलाहरूले तालिबानको आदेशको बावजुद पनि आफ्नो काम जारी राख्ने बताएका छन्। तालिबानले अफगानिस्तानमा काम गर्न चाहने महिलाले आफ्नो अनुहार छोप्न आदेश दिएको छ। टोलो टिभीमा कार्यक्रम प्रस्तुत गर्ने महिला प्रस्तुता सोनिया नियाजीले भनिन्, नयाँ नियम इस्लामको हिस्सा होइन। यो निर्णय अफगानिस्तानमा महिलाको सार्वजनिक उपस्थिति समाप्त गर्ने प्रयास भएको उनले बताएकी छिन्। एकजना कार्यक्रम प्रस्तुताले भनेकी छिन्, हामीहरूले आदेशको प्रतिवाद गर्दै आइरहेका थियौं, तर टेलिभिजन मालिकहरूमाथि दबाब दिन थालियो। आफ्ना महिला सहकर्मीहरूसँग ऐक्यबद्धता जनाउँदै टोलो टिभीका पुरुष प्रस्तुता सेवाघाट सेफरले अनुहारमा मास्क लगाएर साँझको मुख्य समाचार प्रस्तुत गरेका थिए। यता तालिबानका प्रवक्ता मोहम्मद सादिक अकिफ मोहजिरले भने अनुहार छोप्ने नियमको पालनाप्रति सन्तुष्टि व्यक्त गरे। महिलालाई सीमान्तकृत गर्ने या काम गर्ने अधिकार खोज्ने सरकारको कुनै योजना छैन, उनले भने। गत वर्ष अमेरिकी फौजले अफगान भूमि छोडेपछि तालिबानले सजिलैसँग सत्ता कब्जा गरेको थियो। पछिल्ला केही समय यता तालिबानले महिलाहरूमाथि विभिन्न प्रतिबन्धको घोषणा गर्दै आएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। एभरेस्ट प्रिमियर लिग टी20 क्रिकेटको 6 फ्रेन्चाइज टोलीले नेपाल क्रिकेट सङ्घले आयोजना गर्ने सम्पूर्ण खेलकुद कार्यक्रम बहिष्कार गर्ने चेतावनी दिएका छन्। क्यानले गत बुधबार पत्रकार सम्मेलन गर्दै आधिकारिक फ्रेन्चाइज क्रिकेट प्रतियोगिता नेपाल टी20 लिगको घोषणा गरेको थियो। उक्त पत्रकार सम्मेलनमा क्यानले इपिएल आधिकारिक नभएको भन्दै अब मान्यता नदिने जनाएको थियो। इपिएलको फ्रेन्चाइज टोलीले सोमबार पत्रकार सम्मेलन गर्दै क्यानले नयाँ प्रतियोगितालाई मान्यता दिएर आफूहरूको भविष्य अन्धकार बनाएको भन्दै खेलकुद कार्यक्रम बहिष्कार गर्ने चेतावनी दिएको हो। देशको खेल विकासमा इपिएल र फ्रेन्चाइज टिमले निर्णायक भूमिका खेलेको छ, तर क्यानले आफ्नो पछिल्लो निर्णयलाई समर्थन र कार्यान्वयन गर्छ भने हामी समर्थन गर्दैनौँ। अबदेखि क्यानले आयोजना गर्ने सबै खेलकुद कार्यक्रमहरूलाई पूर्ण रूपमा बहिष्कार गर्नेछौँ, विज्ञप्तिमा भनिएको छ। इपिएलले 5औं संस्करणको मिति घोषणा गरिसकेको थियो। प्रतियोगिता आगामी कार्तिक 26 गतेदेखि मङ्सिर 10 गतेसम्म हुने जनाइएको छ। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। हदम्यादकै कारण न्यायबाट वञ्चित गरिनु, अन्यायपूर्ण हुने महिला तथा सामाजिक समितिको ठहर। नीतिगत स्पष्टता गरेर मात्रै सुन्दरी प्रतियोगिता सञ्चालन गर्न दिन निर्देशन। अन्तिम समयमा हुँदा मतदातासम्म सन्देश पुर्याउन कठिनाई भएको गठबन्धनबारे काङ्ग्रेसको निष्कर्ष। काठमाडौँ लगायत केही ठाउँको परिणामलाई लिएर पार्टी कमजोर भए भन्न नमिल्ने तर्क। 6 मध्ये 5 महानगरपालिकाको मतगणना जारी। काठमाडौँमा बालेन, भरतपुरमा रेणु र पोखरामा धनराज आचार्यको अग्रता कायमै। काङ्ग्रेसले 321 पालिका जित्दा एमाले 179 पालिकामा विजयी। अफगानिस्तानमा अनुहार छोपेर देखा परे टिभी कार्यक्रमका महिला प्रस्तुता। नयाँ नियम इस्लामको हिस्सा नभएको उल्लेख। पुरुषहरूले पनि मास्क लगाएर जनाए ऐक्यबद्धता। र एभरेस्ट प्रिमियर लिगलाई मान्यता नदिए क्यानको सम्पूर्ण कार्यक्रम बहिष्कार गर्ने 6 फ्रेन्चाइज टोलीको चेतावनी। नयाँ प्रतियोगितालाई मान्यता दिएर आफूहरूको भविष्य अन्धकार बनाएको आरोप।
नेपाल लाइभ समाचार आज यति नै। यस्तै 8:30 बजे स्थानीय तहको निर्वाचन विशेष कार्यक्रम गाउँका सिंहदरबार हेर्न सक्नुहुनेछ। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।